केरे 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 युवराज सफलले जिकेपी ओलीलाई मन त हालो रे नेकपा एमाले पार्टी भिखारी पार्टी हो केपी ओली भिखारी भएका हुन् के नेकपा एमाले भिखारीको पार्टी हो भने देशैभरिबाट एक एक रुपियाँ उठाएर दिउन भने अनि नाटक के गर्यो भने नेकपा एमालेले चाहिँ जग्गा चाहिँ मिनबहादुरले दिने भवन कार्यकर्ताबाट चन्दा उठाएर गर्ने भने चाहिँ नाटक हो। मिनबहादुर गुरुङ जस्तो ठगलाई कुनै पनि हालतमा कार्यवाहीको दायरामा ल्याउनुपर्छ। यदि अख्तियार प्रमुख प्रेम कुमार राईले यो काम गर्नुहुन्न भने युवराज सफल तिनका विरुद्धमा पनि सम्मान्य राष्ट्रपतिज्यूको कहाँ जान्छु म, उहाँलाई शपथ खुवाउने चाहिँ राष्ट्रपति कार्य हो। भाटभटिनी दस रोपनी एघार रोपनी मिनबहादुर गुरुङको छोरो भने अरूमा त त्यत्रो पाइँदो रहेछ नि त नि, त्यसले गर्दाखेरि कुनै पनि हालतमा कारवाही हुन्छ हुनुपर्छ। मेरो काम भनेको उजुरी हाल्ने हो, मुद्दा स्थापित गर्ने हो, जनतालाई जागरण दिने हो, अनियमितताका विरुद्धमा आवाज उठाउने हो। अर्बन घोटाला गर्ने केपी ओलीले त्यो कुन चाहिँ नयाँ कुरा हो र भने, अब त्यो मिनबहादुर गुरुङले तपाईँको चाहिँ त्यहाँको जग्गा दस रोपनी एघार रोपनी जग्गा कहाँबाट किने हो, त्यसको स्रोतको अब छानबिन गर्न पनि मैले अख्तियारसँग माग गरेको छु। त्यसो भए तपाईँले सम्पत्ति शुद्धिकरण पनि सम्पत्ति शुद्धिकरणको पनि मैले चाहिँ अख्तियारले पत्र काटेँ सम्पत्ति शुद्धिकरण विभागलाई। त्यसपछि आएर अहिलेसम्म एउटा नाङ्लोबाट सुरु गरेको मिनबहादुर गुरुङले अरबौँ रुपियाँको सम्पत्ति कहाँबाट हात लाग्यो, प्रचण्डको पैसा पनि खेलाएको भन्ने कुरा आएको छ यहाँ। होइन, म त जोड्दै थिएँ, जस्तो प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि मिनबहादुर गुरुङलाई पक्राउ गर्यो होइन, त्यतिखेर खुलेरै अहिलेका सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ उहाँको पक्षमा बोल्नुभयो, तपाईँले अघि भने जस्तो चाहिँ भाटभटेनी भनेर त्यतिखेर भन्नुभयो, गुरुङको छोरो भनेर, अनि प्रचण्डको ठुलो लगानी चाहिँ भाटभटेनीमा छ भनेर पनि त्यतिखेर हावा फैलाइयो। भनेपछि अब लगानी कसको रहेछ भन्ने पनि प्रश्न भयो होइन। यस्तो छ, अब यहाँ प्रचण्डले लगानी गरेका हुन्, प्रचण्डले पनि पालन पोषण गरे, सबै गरे होइन, अनि पछिल्लो समयमा अब प्रचण्डले हिजो चाहिँ प्रचण्ड सरकार हुँदाखेरि मिनबहादुर गुरुङलाई जेल हालेपछि मिनबहादुर गुरुङ त्यहाँबाट चिडिएका हुन्, चिडिए सत्य कुरा हो, उहाँको कर्तुत थाहा पाएर हाले होला नि त सर, त्यही होइन कर्तुत अनुसारको, त्यो त अदालतले विशेष अदालतले भनिदियो नि त दुई वर्ष कैद भनेर, त्यही त यो त प्रचण्ड सरकारले भन्दा पनि कानुनी निकायले चाहिँ गर्यो, न्यायिक निकायले चाहिँ त्यो कारवाही गर्यो। अब यसमा सायद अब मलाई पक्रे, मलाई यो गरे त्यो गरे, उसलाई पऱ्यो होला। त्यो बेलामा अब केपी ओलीले चाहिँ अब अलिकति बचाउ गरिदिएको हुनाले अब केपी ओली प्रधानमन्त्री छन्, यताबाट फाइदा उठाउँछु भन्ने स्वार्थी धुर्त एउटा तपाईँको चाहिँ भ्याट छली कर छलीदेखि लिएर चाहिँ दुनियाँ गर्ने दौरा सुरुवाल लगाएर हिँड्ने एउटा देशको पूर्व प्रधान सेनापतिको चाहिँ सम्धी जस्तो मान्छे, यस्ता बदनामित मान्छेहरू तपाईँको चाहिँ केपी ओलीको फेरो समातेर बच्न खोज्दैछन्। भनेपछि विशेष अदालतले जुन दुई वर्षको कैद भनेको छ, 84 लाख जरिवाना तिर्नु भनेको छ, त्यो सँगसँगै गत माघमा सर्वोच्च अदालतले नक्कली भ्याट छलीमा चाहिँ 1,60,00,00,000 तिर्नुपर्छ भनेर सर्वोच्चले फैसला गरेको छ। यो दुवैबाट बस्नका लागि चाहिँ केपी ओलीको फेरो समाएका हुन्, अरू केही पनि होइन, अरू केही पनि होइन। अनि केपी ओली देशको प्रधानमन्त्री हो भने प्रधानमन्त्री तपाईँको चाहिँ घुसखानी काण्ड मिसिन मिल्छ, यस्ता नालायक कुलङ्गार कसरी चाहिँ अदालतले दोषी ठहर गरेका मान्छेसँग हो त्यसो गर्न मिल्छ। हामीलाई के छ भने म पनि एउटा पार्टीको चाहिँ प्रमुख हो होइन, निर्वाचन आयोगको दल दर्ता छ, 25,000 भन्दा माथि यदि कसैले हामीलाई पार्टीलाई सहयोग गर्छ भने त्यसको रेकर्ड राख्नुपर्छ, कुन स्रोतले चाहिँ त्यसले सहयोग गर्यो त होइन। अब के नेकपा एमालेको अडिट रिपोर्टमा यो कुरो आउँछ, अनि के प्रयोजनमा दियो त, मलाई पनि त दिन्थ्यो होला। ए मिनबहादुर गुरुङलाई समाज सेवा गर्न मन लागेको छ भने बाढी पहिरोमा परेका त्यत्रो मान्छेहरूका तिनलाई एक एक आना जग्गा दिएन होइन, योभन्दा अगाडि पनि मिनबहादुरले गरेको कामको आम जनताले मिडियाले उहाँलाई समर्थन गरेकै, उहाँले वीर अस्पतालमा 41 करोड दान गर्नुभएको थियो, त्यसको सराहनीय कामको सबैले प्रशंसा गरेका छन्। मिनबहादुर भन्ने मान्छे कस्तो भने खरबौँ रुपियाँ लुट्या हुन्छ अनि करोडौँ दान दियो, हामी वा वा भन्छौँ। नेकपा एमाले पार्टी भिखारी पार्टी हो, केपी ओली भिखारी भएका हुन् होइन, अघिल्लो आर्थिक वर्षको रिपोर्ट हेर्ने हो भने नेपालका सबैभन्दा दलभन्दा पहिलो पार्टी हो धनीमा, है म भन्दैछु हो धनी पार्टीमा, त्यही भएर भन्दैछु। यो मैले नेकपा एमाले प्रति पनि मेरो कुनै पनि टिप्पणी छैन, नेकपा एमालेका पार्टीका कार्यकर्ताहरूसँग त्यहाँका नेताहरूलाई पनि मेरो टिका टिप्पणी छैन। त्यहीँभित्र पार्टीका नेताहरूले मलाई के भन्छन् भने हाम्रो ओलीवाले बर्बाद पारे तपाईँले केही गरिदिनु पर्यो भनेर एमालेका नेताहरूले मलाई खुद भन्छन् भने युवराज सफललाई गुहार्दैछन्, अहिले मलाई गुहार्दैछन्। आज सामाजिक सञ्जालमा हेर्नुहोस् केपी ओलीले चाहिँ यस्तो गरे यो गलत हो भनेर एमालेभित्रका इमान्दार देशभक्त पार्टीका नेता कार्यकर्ताहरूले विरोध गरेको छ, बोलिसकेन मिनबहादुर दिएको जग्गा जग्गामा पार्टी कार्यालय ठड्याउनु भनेको, त्योभन्दा हामी मेरो सडकमा गएर बस्छौँ भन्नुभएको छ। यो त ए नेकपा एमाले भिखारीको पार्टी हो भने देशैभरिबाट एक एक रुपियाँ उठाएर दिउन भने, अनि नाटक के गर्यो भने
नेकपा एमालेले चाहिँ जग्गा चाहिँ मिनबहादुरले दिने भवन कार्यकर्ताबाट चन्दा उठाएर गर्ने भने चाहिँ नाटक हो त्यहाँ एउटा समूह होइन मिनबहादुर आफैले बनाइदिने भनेर त महासचिवले बोलिसक्नु भयो त शङ्कर पोखरेलले उनीहरूले विज्ञप्ति पनि निकाले उनीहरूले चाहिँ समाचार पनि निकालिसकेका छन् त्यसले गर्दाखेरि केपी ओली जस्तो एउटा माफियाको नाइकेलाई तपाईँको चाहिँ अब कारवाहीको दायरामा जसरी पनि ल्याउनुपर्छ मिनबहादुर गुरुङ जस्तो ठगलाई कुनै पनि हालतमा कारवाहीको दायरामा ल्याउनुपर्छ यदि अख्तियार प्रमुख प्रेम कुमार राईले अख्तियार प्रमुख प्रेम कुमार राईले यो काम गर्नुहुन्न भने युवराज सबल तिनका विरुद्धमा पनि सम्मान्य राष्ट्रपतिज्यू कहाँ जान्छु म उहाँलाई शपथ खुवाउने चाहिँ राष्ट्रपति कार्य हो त्यसै मिनबहादुर गुरुङ लगायतलाई चाहिँ कारवाही नगर्ने अब प्रेम कुमार राईको एभिडेन्सहरू अहिले म खुलाउन चाहदिनँ त्यो एभिडेन्सहरू मसँग छ सुरक्षित छन् होइन उहाँको पाला भने भन्नु होला अहिले त केपिओलीकै पछि लाग्नु भएको तपाईँ उहाँकै विषयमा भन्नु न है त्यही त केपिओली जस्तो माफियालाई चाहिँ कसरी छोड्छ भने युवराज सबलले त्यो मान्छेलाई छोड्छ त मान्छेहरू के भन्छ युवराज सबलाई केपिओलीले परिचालन गरे अरे भाइ कसले परिचालन गर्छ के रे युवराज सफलले चाहिँ केपिओलीलाई मन त हालो रे भन्ने कुराहरू पनि छ नि अहिले त्यसले गर्दाखेरि अब यो विषयमा सिधै भ्रष्टाचार निवारण ऐन 2060 चाहिँ धाराअनुसारको चाहिँ उहाँलाई कारवाही हुन्छ 10 वर्षसम्म जेल सजाए लिएका पैसाहरू फिर्ता गर्ने कुराहरू छन् यो विषयमा अख्तियार चाहिँ राम्रोसँग लागोस् यदि लाग्दैन भनेदेखि युवराज सबले अख्तियार पनि खारेज गर्छ यी सबलाई युवराज सबले कारवाही गर्छ त्यसमा विश्वस्त हुन सकिन्छ र ए बाबा अहिलेको सरकारको नेतृत्व गरिरहेको एमालेको अध्यक्ष केपी ओलीले अदालतले ठहर गरेको मान्छे है 2 वर्ष कैद भनिसकेको मान्छेसँग चाहिँ केपी ओली को भने प्रधानमन्त्री अनि प्रधानमन्त्रीको काम चाहिँ घुसखानी हुन्छ भ्रष्ट तस्करलाई म देखिसन्न भन्ने भ्रष्टाचार गर्दिनँ भ्रष्टाचार गरेको सहन्न मेरो लक्ष्य भ्रष्टाचारको मुखै हेर्दिनँ भन्नुभएको छ त उहाँको स्लोगन हेर्नु न अनि भ्रष्टाचार पनि गर्दिनँ भ्रष्टाचारको मुख पनि हेर्दिनँ मुख हेर्नुहुन्न मुख नहेरिकन पैसा खानुहुन्छ तर जग्गा चाहिँ हेर्नुहुन्छ जग्गा हेर्नुहुन्छ भाटबटिनी 10 रोपनी 11 रोपनी मिनबहादुर गुरुङको छोरो भने अरूमा त त्यत्रो पाइँदो रहेछ नि त नि त्यसले गर्दाखेरि कुनै पनि हालतमा कारवाही हुन्छ हुनुपर्छ यदि केपी ओलीको चाहिँ कार्यकर्ताबाट कोही त्यहाँ बस्छ भने त्यसलाई लाखौँ जनता गएर कठालो समाएर त्यहाँ आयुक्त र प्रमुख आयुक्तहरूलाई चाहिँ युवराज सफलले चाहिँ गएर थुतेर ल्याएर बाहिर फाल्छ तर तपाईँले यस्ता उजुरी त अघिल्लो पटक पनि हाल्नु भएको थियो होइन खै केही सुनवाई भएन त्यो त उसको कमजोरी हो नि म अख्तियार प्रमुख हो म आयुक्त हो के म यो त्यसो गृहमन्त्री हो प्रधानमन्त्री हो तपाईँले रमेश खरेलका विरुद्ध पनि हाल्नु भएको थियो होइन मलाई अख्तियारको प्रमुख बनाइदेऊ न युवराज सफलले कारवाही गर्छ अनि मैले कसरी म त्यो पदमा छैन मैले कसरी कारवाही गर्ने मेरो काम भनेको उजुरी हाल्ने हो मुद्दा स्थापित गर्ने हो जनतालाई जागरण दिने हो अनियमितताका विरुद्धमा आवाज उठाउने हो म अख्तियार प्रमुख भए त म कारवाही गरिहाल्छु नि सेकेन्डमा भने होइन तपाईँले मुद्दा हालिसक्नुभयो जुन विषयमा तपाईँले मुद्दा हाल्नुभयो त्यही विषयमा यो देशका चर्चित अधिवक्ताहरूले पनि सामाजिक सञ्जाल मार्फत भनिसकेका छन् कि यो भ्रष्टाचार निवारण ऐन आकर्षित हुने काम प्रधानमन्त्रीबाट भएको छ एउटा व्यापारीबाट भएको छ यसमा हामी कानुनी प्रक्रियामा अगाडि जान्छौँ भन्नुभएको छ भनेपछि अब यो कानुनी लडाइँ यो सरकारका विरुद्ध अब यस्तो छ यो के छ भने म पनि एउटा कानुनको विद्यार्थी भएको नाताले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजुरी परेपछि उसले चाहिँ मुद्दा चलाउने नचलाउने के गर्ने भनेर कानुन अनुसारको विशेष अदालतमा चाहिँ अख्तियारले मुद्दा दर्ता गर्ने कुराहरू हुन्छ अख्तियारलाई लाग्यो भने उसले मुद्दा दर्ता गर्ने कुराहरू उसलाई लागेन बचाउन पऱ्यो भने उसले मुद्दा तामेलीमा राख्छ खारेज गर्दैन तामेलीमा राखिदिन्छ तामेलीमा राखेको निर्णय उजुरीकर्तालाई दिनुपर्छ त्यो बोकेर विशेष अदालतमा जाने पनि चाहिँ तपाईँको एउटा कानुनी बाटो हुन्छ त्यो अधिकार निवेदनसँग हुन्छ निवेदकसँग हुन्छ र यदि अख्तियारले तपाईँको चाहिँ मुद्दा दर्ता गरेर विशेषले तपाईँको चाहिँ मुद्दा हरायो भने अख्तियार तपाईँको चाहिँ सर्वोच्च अदालतमा गएको हुन्छ सर्वोच्चमा पुगिसकेपछि बल्ल हामीले चाहिँ तपाईँले अघि कानुन व्यवसायहरूले जे वरिष्ठज्यूहरूले भन्नुभयो भन्नुभयो त्यो अनुसारको चाहिँ यो बहस हुन्छ अगाडि बढ्छ अहिले भर्खरै दर्ता गरेर आएको छु अहिले मैले धेरै कुरा मैले भन्दिनँ तर अख्तियार प्रमुख तिमीहरूलाई बाँच्न मन छ तिमीहरूलाई जाहिर खान मन छ भने काम अगाडि बढाऊ तिमीहरूलाई ज्यानको माया छैन र जाहिरको माया छैन भने युवराज सबलको मुद्दा तामेलीमा राख युवराज सबल जस्तो सुकै मुद्दा मामिला लफडा के मुद्दा लाउँछौ एक्लै युवराज सबल लड्न तयार छ मलाई केही पनि फरक पर्दैन मलाई कुनै डर पनि छैन मलाई केही पनि छैन चाहे भने श्रीलङ्कामा जस्तो बङ्गलादेशमा जस्तो आन्दोलनको नेतृत्व गर्न तयार हो अब किम जोङको शैलीमा हो अगाडि जाने होइन सुशासनको पक्षमा हो म भ्रष्टाचारको म विरुद्धमा छु जनताको पक्षमा न्यायको पक्षमा हो यदि किम जोङ बन्न पर्छ भने पनि युवराज सफल तयार छ जनताका लागि होइन जनताको लागि देशको लागि
देश र जनता भए मलाई पक्राउ दलाल भ्रष्ट तस्कर माफियालाई यिनलाई जिउँदो समाएर भोका कुकुरहरूका भोका दागहरूको आहार बनाइदिने मलाई ठुलो मन छ मलाई यदि मैले त्यस्तो गरेँ भने मलाई पनि त्यसका आहार बनाइदिउँ अनि विष्णु पौडेलका विरुद्धमा युवराज सरले मुद्दा हाले होइन रमेश खरेलका विरुद्धमा हाले होइन यता कसैले छुनियाट गरेको छ त तिनलाई थाहा छ युवराज सफललाई छोयो भने यो बगुला जस्तै छन् यसले एकरो लाभ छोड्दैन यसले खतम पार्छ भनेर यसलाई चलाए त्यसै छोड्दैन बरु वास्तै नगर्नु चुप्लाएर बसौँ बचिन्छ भनेर मलाई केही नगरेउ कोही फेरि युवराज सफल चाहिँ कुनै फन्डा भन्दा पनि तथ्य टेकेर देशको संविधान टेकेर ऐन कानुन टेकेर अहिले पनि तपाईँको निवेदनमा तपाईँले भन्नुभयो नि भ्रष्टाचार निवारण ऐन 2060 टेकेर तपाईँले मुद्दा हाल्नु भएको छ एकदम भनेपछि कानुन सम्बन्ध अगाडि बढ्यो भने कसैको डर हुँदैन होइन होइन डर त हुन्छ थ्रेट हुन्छ तर म भन्छु कोही कसैले छोएर देखाऊ तिमीलाई बाँच्नुपर्छ कि पर्दैन त्यसको प्रतिक्रिया युवराज सफलका झोलामा के हुन्छ कम्मरमा के हुन्छ भन्ने त मैले मिडियामा बोलेकै छु होइन त्यसको प्रयोग गर्ने दिन नआओस् यही कारणलाई जनयुद्ध गर्ने आधार नबनोस् म खुलेआम धम्की दिन्छु मलाई फरक पर्दैन म कानुनी राज्यमा विश्वास गर्छु यो देशको सार्वभौम सत्ता यो देशको संविधान ऐन कानुन राज्य सरकारलाई मानेर अगाडि बढे हो क्या म कुनै विद्रोही होइन भनेपछि युवराज सर तपाईँले जुन आज अख्तियारमा उजुरी हाल्नुभयो त्यसको अब के हुन्छ प्रक्रिया अलिकति प्रक्रियाको विषय भन्नुहोस् न आज भोलि पर्सि कसरी अगाडि बढ्छ के हुन्छ अब यो मेरो विचारमा चाँडोको तिहार अगाडि नभए तिहार पछाडिसम्म यो मुद्दा अहिले मैले तपाईँको त्यहाँ दर्ता गराएँ दर्ता कलेक्ट गरेर त्यो पठाइसक्यो यो सम्बन्धी कसले हेर्छ त्यो आयुक्त कहाँ प्रमुख आयुक्त कहाँ पुग्छ प्रमुख आयुक्तले पनि आयुक्तहरूलाई जिम्मेवारी दिनुहुन्छ आयुक्त कसले कुन कुन हेर्छ त अब त्यो होइन यो सम्बन्धी प्रधानमन्त्री कार्यालय नीतिगत भ्रष्टाचारका विषय यो कसले हेर्छ प्रमुख आयुक्तले तपाईँको चाहिँ आयुक्त कहाँ पठाउने आयुक्तले त्यो सचिव कहाँ पठाउने अनि सचिवले सहसचिव कहाँमा त्यसपछि विभिन्न महाशाखाहरू पिलरहरू छन् त्यहाँ ती महाशाखाहरूमा जान्छ अनि त्यसपछि यो मुद्दा उपर्सी तपाईँको अनुसन्धान अधिकृत तोकेका हुन्छ अनुसन्धान अधिकृत तोकेका हुन्छ त्यो अनुसन्धान अधिकृतले अनुसन्धान गर्छ उसले तथ्य देख्यो प्रमाण देख्यो भने मुद्दा चलाउने निर्णय गर्न पनि सक्छ अब पिसाब फेर्ने रहेछ भाटबटिनी भन्नेसँग चाहिँ डराउने रहेछ अनि पिसाब फेरेर उसले चाहिँ यसलाई तामेलीमा राखिदिन्छ सही रूपमा तपाईँको निवेदन तामेलीमा राख्यो भने त्यसको निर्णय जानकारी चाहिँ निवेदकलाई दिनुपर्छ त्यसपछि तपाईँको चाहिँ निवेदकले चाहिँ उजुरीकर्ताले त्यसलाई के गर्ने अर्को बाटो हिँड्न सक्छ जस्तो तपाईँले जुन तथ्य टेक्नु भएको छ जुन ऐन टेकेर तपाईँले उजुरी हाल्नुभयो र बाहिर देखिएको भनेको मिनबहादुर अदालतले दोषी गरेको मान्छे हो दोषी ठहर गरेको मान्छे एउटा अर्को कुरा चाहिँ सर्वोच्च अदालतले नै उहाँले कर छली गरेका कारण 1,60,00,00,000 तिरै भनेर सर्वोच्च अदालतले पनि दोषी ठहर गरिदिएको मान्छे हो त्यही मान्छे फेरि अदालतमा अर्को मुद्दा यथावत छ उहाँको विषयमा फेरि 2,45,00,00 लाग्छ मलाई धरोटी तिरेर बाहिर निस्केको मान्छे पनि हो भनेपछि त्यो मान्छेले सरकारमा रहेको दल र प्रधानमन्त्री स्वयंलाई उपस्थित गराएर जब करोडौँको अरबौँको जग्गा दान गर्छ भने त्यो स्वतः भ्रष्टाचार हो भने त क्लियर छ होइन भ्रष्टाचार हो त्यो कमिसन हो त्यो घुसखोरी हो मैले भने तपाईँलाई हामी निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनले पनि के भन्छ भने कुनै पनि व्यक्तिले निकायले व्यक्तिले चाहिँ पार्टीलाई सहयोग गर्न पाउँछ उसले तपाईँको 25,000 माथिको लियो भने रेकर्ड राख्नुपर्छ अडिट रिपोर्टमा पनि राख्नुपर्छ अनि सहयोग गर्ने मान्छेको हैसियत के हो औकात के हो स्रोत के हो त्यसको ब्याकग्राउन्ड खोजिनुपर्छ त्यो तपाईँको चाहिँ 10 रोपनी 11 रोपनी जग्गा अरबौँ रुपियाँको जग्गा अनि केपी ओलीले नेकपा एमाले कर तिर्छ त्यसको अनि मिनबहादुर गुरुङको त्यसको स्रोत के हो त बालवटार जस्तै सरकारी जग्गा हडेप्या हो किन त्यसले गर्दाखेरि यो कुनै पनि हालत स्वीकार गर्न मिल्दैन म भन्दैछु नेकपा एमालेभित्र देशभक्त क्रान्तिकारी तपाईँको चाहिँ परिवार जनताप्रति वफादार चाहिँ नेता कार्यकर्ता हुनुहुन्छ भने तपाईँहरू अगाडि बढ्नुहोस् पार्टीलाई कमजोर पार्ने हाम्रो कुनै पनि नियत होइन युवराज सफलसँग केही गुनासो छैन तर केपी ओलीको भ्रष्ट प्रवृत्तिका विरुद्धमा चाहिँ युवराज सफल लाग्यो तर नेकपा एमाले के भन्यो भने सर जस्तो तपाईँले यो आलोचना गर्नुभयो आम अरूले पनि त्यो विषयको आलोचना गरिरहनु भएको छ तर नेकपा एमाले विज्ञप्ति निकालेर के भन्यो भने यसरी कसैले दिएको दान लिन मिल्छ तर पनि सुन्नुहोस् है तर पनि मिनबहादुर भनेको त हाम्रै मान्छे हो हाम्रो कार्यकर्ता हो पार्टी सदस्यतासँग छ भन्नुभयो त्यही त यो भ्रष्टाचारी काण्डमा नेकपा एमाले केपी ओली मात्र होइन केपी ओलीका भाटहरू पनि त्यहाँ संलग्न रहेछन् कार्यकर्ताहरू पनि एक एक भ्रष्टाचार रहेछन् भन्ने बुझियो भइसक्यो होइन
उनीहरूका पनि बिचरा इज्जत अलिकति भए पनि इज्जत होला, बचाइदिने परेको छ होइन। त्यसले गर्दाखेरि यी भाटहरूले भने अब केही पनि हुँदैन। अब भ्रष्टाचार निवारण है 2069 बमोजिम चाहिँ हदैसम्मको कारवाही चाहिँ हुन्छ, यो कारवाही हुनुपर्छ। ओके, अन्तिम प्रश्न हजुर, यो सरकार अलिकति यसको दिनगन्ती सुरु भयो भन्दैछन्, किनभने अस्ति भर्खरै प्रधानमन्त्रीज्यू आफैले पनि त्यो कुनै सान्दर्भिक पनि थिएन त्यो विषय त्यहाँ चर्चा गर्नुपर्ने, सरकार त 84 जाने हो, यहाँ ढल्ने भन्ने हल्ला चलिरहेको छ, सरकार ढल्ने ढल्ने केही पनि होइन, सरकार चाहिँ कन्टिन्यू अगाडि जान्छ, त्यतातिर चाहिँ कसैले चिन्ता नगर्दा हुन्छ भन्नुको एकाएक कारण के छ पछाडि भन्नुहोस् त? अब इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले यो सरकार गठन हुँदैखेरि पनि केपी ओलीलाई जति दुईटै आएको छ रिजर्भ फोर्सको रूपमा चाहिँ साथीहरू त्यहाँ छन् र भोलि कुनै पनि बेलामा केपी ओलीलाई किक आउट हुन्छ भनेर मैले पहिलादेखि नै भन्दै आएको हो। जसरी हिजो प्रचण्डलाई दुई तिहाई दिएर सर्वसम्मत दिएर चाहिँ किक आउट हान्यो, त्यसै गरी केपी ओलीलाई अब किक आउटमा पर्दैछन् र अब तपाईँको चाहिँ तिहार अगाडि अथवा तिहार पछि लगत्तै होइन यो गठबन्धन भत्किँदैछ, यो गठबन्धन भत्किँदैछ र गठबन्धनमा केपी ओली भ्रष्टको तस्कर माफियाको नायकी भइहाले, उनले रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ संसदीय छानबिन समितिले दोषी ठहर गरेको, सभामुखले समेत निर्देशन दिएको, आफ्नै क्याबिनेटले चाहिँ कारवाही गर्न भनेर चाहिँ सिफारिस गरेको, त्यस्ता व्यक्तिलाई पक्राउ गर्न चाहिँ रवि लामिछानेलाई पक्राउ गर्न प्रहरी जाँदाखेरि अमेरिकाबाट केपी ओलीले फोन गरेर चाहिँ पक्राउ गर्न रोकेका थिए, अहिले पनि यिनले रोकेका छन् र रवि लामिछानेलाई फकाएर चाहिँ सत्ता टिकाउने, माधव नेपालको पार्टी फुटाउने, तपाईँको अरू विभिन्न पार्टीहरू फुटाएर चाहिँ आफू बहुमतीय सरकारको फेरि प्रधानमन्त्री दाबी गर्नको लागि र बहुमत सांसद चाहिँ आफू जुटाउनको लागि चाहिँ केपी ओली लागिरहेका छन्। अब तपाईँको हिजो अस्तिबाट प्रचण्डले पनि रवि लामिछानेको सवालमा अलिकति अडान फेरेको अवस्था छ, त्यही भएर मेरो विचारमा केपी ओली र रवि लामिछानेको पार्टी उतार्नु पर्दैछन्। अब त्यसपछि त्यो बाँकी रहेकाहरूको चाहिँ सरकार बन्ने सम्भावना चाहिँ, भनेपछि यो हिउँद लाग्दै गठबन्धन सकेर नयाँ सरकार बन्ने सम्भावना तपाईँले देख्नुहुन्छ? यो देख्छ, मेरो ब्युरोको रिपोर्टले पनि त्यही भन्छ, त्यही सन्देश दिएको।